So guys, once again after a long time, and back to KTM. Dherai Pachi KTM Horki guys. Ekdam Dherai time Pachi Horki go KTM. Kaun mon lagira thyo haina? Ani Horki deko guys ma kasam sab change bhayeko raicha ke. Aathu mahina pachi Horki go. Totally change guys. कस्तो थियो कस्तो भयो हैन सो भर्खर 5 10 मिनेट अगाडि भरेको हो गाडीबाट गाइस हैन यहाँबाट 10 मिनेट जति दिनु पर्छ रुम पुग्नलाई फगाई पनि लागिरहेको छ मा कसम गाडीको लास्ट सिटमा पार्दिरा झन् हैन गड्याङ गुडुङ त टायर भएको सिट लिएर परेर दिमाग हल्लिरा छ मेरो As a rest and in your guys, funny. Well, you got a hammer block very soon, so guys, KTM City. So, you area see the massive Dapa Shite than you from more Boston when Dapa Shite near you. For a good people, Chara, Boba Lai, guys, man, so make them. अहिले यहाँ दाइहरू भेटेछ दाइहरूले साइको खान्छ सो दिस इज द केटिएम सिटी गाइज यो चाहिँ हाम्रो जक्सन रेस्टुरेन्ट थियो पहिला गार्डन भ्यू भन्ने अहिले के छ थाहा छैन स्या स्या भएर उकालो चढ्दा पनि सो मेन रोड चाहिँ नगइदिएको गल्ली गल्लीबाट छिर्दिएर होइन मेन रोडबाट अलिक छिर्ने साइकल आएर क्या लास्ट धेरै गर्मी छ So finally, Kaga ko postal pani aipuge hai na. Baire bada chia ko swada isha kya thiyo? Kitha Kaga al khobar? Thik chha bhai, thik chha. Kaga ko postal hoyo hai na. Dherai pachi chia khana ko. So guys, Kaga ko bada chia khaa ra nishki sake. Ye jo te jatra bhai sa miss bhai di ra. Jatra hai. Kahi chha na. Next time amla feri hai na. Jatra dekha amla. Mo shortcut baato no hit dekho feri pani hai na. यहाँ बट पनि फेरि लङ कट गइदिने यस्तो घुमेर गइदिने दाइहरूलाई भेटेर सब चेन्ज भइसकेको छ गाइज है केही थिएन यस्तो होइन सब ए टु जेड होल टोटली चेन्ज यहाँ चाहिँ म दाइको पसल खोल्या रहेछ होइन हाम्रो आन्टी जी हुनुहुन्छ यहाँ लङ टाइम आफ्टर हेलो आन्टी कसो लाग्यो भाइलाई भेटेर लङ टाइम दाइ हाल खबर हाम्रो सन्जिता हुनुहुन्छ किचनमा दाइ हाल खबर अनि तपाईँ त दाइ के हो पोखरा घुम्न आउने भने मान्छे त आमामा पसल ससल खोलेर यता चाहिँ हाम्रो दिदीको पसल छ गाई सविता दिदी हेलो हेलो भन्दिन्न हेलो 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 भन्छ यहाँ होइन सबै भेटेर रमाइरहेछ यहाँ दाईसँग भेट्दा पनि वाइ ड्रपाइ हुन्छ के छ दाई हाल खबर सो गाइज हाम्रो दाईको स्टेसनरी लास्ट खुसी लगाइरहेछ मलाई केटिएम आएर होइन सो गाइज फाइनली मेरो टोलमा पुगिसकेको छु होइन सिज माई एरिया गाइज यहाँ चाहिँ खतरा आँपको बोट हो गाइज यो है म्याङ्गो ट्री खतरा आँप फल्छ यहाँ होइन तर यसपालि चाहिँ अहिले सिजन छैन कि कहाँ हो जस्तो लाग्यो है अन्त खतरा फल्थ्यो होइन बब्बा ठुलो छ रुख पनि सो फाइनली पुगिसकेँ म रेस्ट गर्छु घर अब थकाइ लगाइरहेको छ होइन होप यु इन्जोय द भिडियो गाइज
please keep on supporting. Channel like subscribe button bhako chaina bhanne channel subscribe gardinu hola, like comment gardinu hola. Thank you so much. Aajako lagi yeti nai guys. See you on the next video. Bye bye.